सो गाइज वेलकम टु माई न्यू भिडियो। तपाईँहरूलाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। आजको नयाँ भिडियोमा चाहिँ मैले फरक खालको एउटा नयाँ ट्युटोरियल ल्याएको छु जुन चाहिँ तपाईँलाई एकदमै मन पर्न सक्छ। तपाईँले फिचरमा पनि हेर्नुभयो होला, अगाडि फिचरमा हेर्नुभयो होला, थम्बनेलमा हेर्नुभयो होला। सो अब चाहिँ म भिडियोलाई सुरु गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, सिक्ने प्रयास गर्नु होला। भिडियो यदि मन परेको छ भने भिडियो सुरु गर्नुभन्दा पहिले भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सो लेट्स स्टार्ट द भिडियो। सबभन्दा पहिला तपाईँले चाहिँ यहाँनिर अटो कटमा अप्सनमा क्लिक गर्नु होला र मैले चाहिँ यहाँनिर एउटा भिडियो एक्सपोर्ट गरेको छु जुन चाहिँ मेरो क्लिपहरू मेरो जिममा बनाएको भिडियो र यहाँनिर सिलेक्ट गरेर एनालाइजिङ क्लिप्स पछि जेनेरेटिङ भनेको छु। र अरू पनि थुप्रै टेम्पलेटहरू छ जुन चाहिँ मैले यहाँनिर युज गर्न गइरहेको छु। मैले चाहिँ अहिले चाहिँ पपमा क्लिक गरेँ। Classic. Someone and wonder what is going on inside their head. कति दामी यो यस्तो एकदम अटो तपाईँले चाहिँ बनाइदिन्छ। तपाईँलाई मन पर्यो भने यो ट्रिक्स युज गर्न सक्नुहुन्छ। यो एउटा गाइज सबभन्दा बढी चाहिँ मलाई मन परेको यही नै मन पर्यो। तपाईँले एडिट पनि गर्न सक्नुहुन्छ है, मोसनहरू र यहाँनिर थुप्रै यस्तै खालि थुप्रै टेम्पलेटहरू छ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले आफ्नै साउन्ड पनि राख्न सक्नुहुन्छ, आफ्नै साउन्ड राख्न सक्नुहुन्छ। र माथि भनेको छ मोर टेम्प्लेट भनेको छ, यहाँनिर लोडिङ मोर टेम्प्लेट भनेको छ, देख्न सक्नुहुन्छ। जेनेरेटिङ र फाइनल देख्न सक्नुहुन्छ ड्रिम्स फलोअर। थुप्रै टेम्प्लेटहरू आइसकेको छ मेरोमा चाहिँ। सो गाइज कति दामी मलाई लाग्यो यो टेम्प्लेटहरू चाहिँ, यो ट्रिक्स मलाई अति दामी लाग्यो। तपाईँले पनि युज गर्नु होला। यदि मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र अति मन पर्यो भने आफ्नो साथीहरूमाझ पनि सेयर गर्न नभुल्नु होला यो भिडियोलाई। र त्यसपछि तपाईँले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। यहाँनिर एक्सपोर्ट चाहिँ यहाँनिर नर्मली एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ र वाटरमार्क बिना पनि एक्सपोर्ट गर्नु होला। तपाईँले चाहिँ एक्सपोर्ट विथ वाटरमार्क माथिल्लो सेतोमा क्लिक गरेर एक्सपोर्ट गर्न सक्नुहुन्छ। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। सो थ्याङ्क यू।